नमस्ते। म आज सबैलाई आवश्यक पर्ने र सबैले बुझ्नुपर्ने प्रकारको एउटा विषयमा लिगल विषयमा छलफल गरिरहेको छु। आजको विषय छ चेक अनादर अथवा चेक डिसनर अथवा चेक बाउन्स। आखिर के हो त चेक बाउन्स? किन चेक बाउन्स सम्बन्धी मुद्दा अदालतमा पर्छ अथवा चेक बाउन्समा के हुन्छ? कस्तो अवस्थाको सृजना भएपछि चेक बाउन्स भएको मानिन्छ अथवा के मानिन्छ? सर्वोच्च अदालतबाट भएका केही फैसलाहरू र कानुनका कुराहरू तपाईहरुसँग शेयर गर्न चाहिरहेको छु। धेरै साथीहरूले सोध्नु भएको हुनाले साथीहरूको सल्लाह, साथीहरूको सोधाइबाट मैले तपाईहरुलाई फाइदै होस् अथवा तपाईहरुलाई जानकारी रहोस् भन्ने हेतुले मैले यो विषय आजको विषय छलफल गरिरहेको हो। यो सूचना जानकारीका लागि मात्रै हो। यो तपाईले यो चेक बाउन्स सम्बन्धी अझै धेरै जानकारी प्राप्त गर्नु छ भने तपाईले कानुन व्यवसायीसँग, एडभोकेटहरुसँग अथवा वरिष्ठ अथवा कानुनका विज्ञहरुसँग सल्लाह गरेर अझ यसलाई विशेष जानकारी र तपाईको समस्या सल्युसन गर्न सक्नुहुनेछ। तर तपाईलाई सामान्य जानकारी अथवा चेक बाउन्स सम्बन्धीका विषय अथवा सर्वोच्चका केही नजिरहरूले के भनेको छ अथवा के हुन्छ भन्ने बारेमा तपाईलाई शेयर गर्न गइरहेको छु। सर्वोच्च अदालतका केही नजिरहरूलाई हेरौं। नेपाल कानुन पत्रिका 2069 अंक 12 निर्णय नम्बर 8927 सर्वोच्च अदालतको संयुक्त इजलासबाट प्रतिपादन भएको चेक अनादर मुद्दामा फैसला 2069 9 17 गते भएको थियो। यो मुद्दामा के भयो त? करण सिंह भण्डारी भर्सेस कर्णबहादुर चन्दको यस मुद्दामा सर्वोच्च अदालतको जिस्ट कुरा तपाईहरुलाई शेयर गर्न गइरहेको छु। अब हेरौं जिस्ट कुरा के थियो अथवा सर्वोच्च अदालतले के कुरा भनेको छ। बैंकमा मौद्दात नभएको वा पर्याप्त मौद्दात नभएको कारणले चेक अनादर भएको तथ्यले मात्र चेक प्राप्त गर्ने व्यक्तिले चेक जारी गर्ने व्यक्तिलाई चेकमा उल्लेख भए अनुसारको रकम ऋण दिएको रहेछ भन्ने कुरा स्वतः प्रमाणित हुन नसक्ने। अब त्यसैलाई अलिकति थपौं। चेक जारी गर्ने व्यक्तिले आफूले धारकलाई सापट्टि दिएको वा अन्य कारणले पनि अर्को व्यक्तिको नाममा चेक जारी गरेको हुन सक्छ। आफूले प्राप्त गरेको चेकमा उल्लेख भए अनुसारको रकम ऋण लिएको हुनाले आफूले भरि पाउने हो भन्नलाई दाबी अनुसारको रकम ऋण लिएको भन्ने तथ्य प्रमाणसहित पुष्टि हुनुपर्छ। चेक धारकप्रति चेक जारी गर्ने व्यक्ति स्वतः उत्तरदायी हुने वा निजले चेकमा उल्लेख भएको रकम धारकलाई ऋण सरह बुझाउने दायित्व हुने भन्ने देखिँदैन। कानुनी व्यवस्था अनुसार धारकप्रति उत्तरदायी व्यक्ति को हो, कति रकमसम्म उत्तरदायी हुने भन्ने अदालतले सबुत प्रमाण हेरी ठहर गर्नुपर्ने निर्णय हुन्छ। अब यसबाट हजुरले केही कन्फ्युजन आयो होला अथवा केही छलफल अथवा केही कुरा बुझ्नु भयो होला। अब यो विषय चाहिँ यो मुद्दासँग जोडिएको कुरा बोले। यो मुद्दासँग जोडिएको कुरा चाहिँ चेक अनादरमा यो कुरा हो। लेनदेन आयो, लेनदेनसँग जोडिएर चेक कारोबार भयो। चेक कारोबार हुने बित्तिकै अरु तथ्य कुनै न कुनै तथ्यले पुष्टि हुनुपर्छ भन्ने यो नजिरले बोलेको देखिन्छ। यो नजिरसँग दुईटा कुरा जोडियो। एउटा विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 मुलुकियन अदालती बन्दोबस्तको 78 नम्बर क्षेत्राधिकारको कुरा जोडियो। अदालती बन्दोबस्तको 78 नम्बर। अब हामीले फेरि यसलाई अलिकति अर्को नजिर सर्वोच्चको विशेष इजलासबाट माननीय न्यायाधीश कल्याण श्रेष्ठ, कृष्ण प्रसाद उपाध्याय र भरत बहादुर कार्कीको ले संविधानसँग बाजिएको कानुन बदर हुने मुद्दामा एउटा चेक सम्बन्धीको इस्यु छ। त्यो इस्युमा के सर्वोच्च अदालतले के बोल्यो त? सर त्यसलाई हेरौं तपाईलाई सजिलोको लागि। कसैले कसैको नाममा चेक काटेपछि सो चेकको भुक्तानी हुनुपर्छ। चेक काट्ने र सो चेक भुक्तानी गर्ने हो भने त्यसले बैंकिङ पद्धतिप्रति सर्वसाधारणको विश्वसनीयता
अभिवृद्धि गर्न नसक्ने। अब चेक काटेपछि चेक काट्नु भनेको विश्वास डेभलप गर्नु, चेक काटिसकेपछि साटिनुपर्छ भन्ने कुरा आयो। अघिको कुरासँग अलिकति फरक आयो। बैंक व्यवसाय धेरै हदसम्म विश्वासको आधारमा व्यवसाय हो, विश्वासको आधारमा चल्ने व्यवसाय हो। बैंकमा जम्मा गरिएको रकम माग गरिएको बेलामा भुक्तानी नपाउने हो भने बैंकले आफ्नो साख गुमाउँछ। त्यसैले बैंकमा खाता खोली चेक मार्फत भुक्तानी गरिएको वा कारोबार गरिएको चेकले जाँदा वा खातामा रकम जम्मा नभएको भई भुक्तान हुन नसकेमा वा बैंकको खातामा रकम रहे पनि खातालाई जारी गरेको चेक भुक्तानी हुनबाट खातावालालाई आफै वैध कारण बिना रोकेमा चेक मार्फत भुक्तानी गराउने कारोबार गर्ने प्रणालीप्रति नै अविश्वास उत्पन्न हुन जान्छ। यसबाट प्रक्रान्तमा कारोबार गर्ने पक्षहरू व्यक्तिगत रूपमा आफ्नै नगद कारोबार गर्नुपर्ने र ब्याङ्किङ प्रकृतिको कारोबारमा विकल्प खोज्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। यस्तो हुन ब्याङ्किङ व्यवसाय र ब्याङ्किङ व्यवसायको स्वास्थ्यको हिसाबले बहुतै गम्भीर हुन जान्छ। प्रकरण नम्बर 7 ले त्यो भन्यो। अब अर्को प्रकरण हेरौँ। राष्ट्र ब्याङ्कले अनेक कुराको अतिरिक्त वृहत अर्थमा मौद्रिक तथा ब्याङ्किङ प्रणालीको कार्यान्वयनका लागि भरपर्दो वातावरण खडा गर्ने हो। ब्याङ्कहरूको संस्थागत विकास गर्न, तिनीहरूको कारोबार स्वतः सञ्चालन गर्न, भरपर्दो गर्न, विश्वासिलो बनाउन, जवाबदेही बनाउने, ब्याङ्किङ व्यवसायप्रति अझ मर्यादित र सभ्य र विश्व जनताको विश्वास जगाउने काम गर्नको लागि प्रयोजनका लागि कानुनले दिएका शर्त अधीनमा रही उचित नियमहरू बनाउने निर्देशन जारी गर्न सक्ने देखिन्छ। राष्ट्र ब्याङ्कले पनि निर्देशन जारी गर्न सक्ने देखिन्छ। सो बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाको काम कारबाही नियमित र व्यवस्थित गर्न आवश्यक निर्देशन दिन सक्ने अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई दिएको सन्दर्भमा ऐनद्वारा प्राप्त अधिकार बमोजिम कालो सूचीमा राख्ने सम्बन्धित नेपाल राष्ट्र ब्याङ्कको निर्देशन गैरकानुनी मान्न नमिल्ने भन्यो। अब मैले तपाईँलाई यो कनेक्टिभिटी जोड्न खोजेको, चेक काटेर परेका पैसा नभएका कालो सूचीका मान्छेहरूलाई चाहिँ कानुन बमोजिम चाहिँ व्यवस्था यो कालो सूचीमा राख्न नराख्न भन्ने कुराको संविधानमा बाजिएको कुरासम्म बदर गर्ने भन्ने कुरा जोडेको छ। चेक अनादरसँग जोडेर कालो सूचीमा राख्ने कुरासम्मको कुरालाई यसले जोड्छ। मतलब चेक काटिसकेपछि चेकको ब्याङ्किङ विश्वास ब्याङ्किङ नेगोसिएबल इन्स्ट्रुमेन्टको रूपमा डेभलप हुन्छ। नेगोसिएबल इन्स्ट्रुमेन्टको रूपमा डेभलप भइसकेपछि ब्याङ्कको विश्वाससँग चेक जोडिन्छ र पक्षको ब्याङ्कमा पैसा भए पनि नभए पनि ब्याङ्कसँग पक्षको विश्वास रहन्छ र त्यो चेक काटिसकेपछि चेक साटिन्छ भन्ने काट्नेवाला र लिने दुईटैलाई विश्वास हुनुपर्छ। त्यो विश्वास यदि त्यो चेक काट्दाखेरि भएन भने त्यसको असर चाहिँ समग्र ब्याङ्किङ सिस्टममाथि पर्छ र त्यस्तो पर्यो भने त्यस्ता व्यक्तिहरूलाई कालो सूचीमा राख्ने, जसले फ्रड काम गर्न खोज्छन् अथवा चेक काट्छन् र पैसा नभएको बेला चेक काट्छन् अथवा नसाटिने चेक काट्छन् भने त्यसलाई कालो सूचीमा राख्ने भन्ने राष्ट्र ब्याङ्कको निर्णय चाहिँ संविधानले नै व्याख्या गर्न खोजेको हो। राष्ट्र ब्याङ्कलाई दिएकोले नियम कानुन बनाउन सक्ने, ब्याङ्कको विश्वासका लागि काम गर्न सक्ने भन्ने कुराको जोडेर आयो। अब म जोड्छु विनिमय अधिकार पत्र ऐन 2034 मा चाहिँ यो ब्याङ्किङ कारोबारलाई सुव्यवस्थित गर्नका लागि विनिमय अधिकार पत्रको परिभाषा गरिएको छ अथवा सुरक्षा कसुर विनिमय नेगोसिएसन भन्ने कुरासँग जोडिन्छ। इन्स्ट्रुमेन्ट नेगोसिएसन भन्ने जोडिन्छ। प्रतिज्ञा पत्र हो यो। चेक चाहिँ एउटा प्रतिज्ञा पत्रको रूपमा हुन्छ। धारक भन्नाले त्यो चेक जसले धारण गरेको छ त्यसलाई धारक भनिन्छ। अब म तपाईँलाई केही शब्दहरू जोड्छु। ड्रअर, चेकमा ड्रअर भन्ने हुन्छ। लेख्ने खिच्ने व्यक्तिलाई ड्रअर भनिन्छ। ड्रई भनिन्छ। अर्को ड्रई हुन्छ। ड्रई चाहिँ भुक्तानी दिने निर्देशन गरिएको व्यक्तिलाई सम्झाउनुपर्छ। जसले चाहिँ ड्रई भन्छ, जसले चाहिँ भुक्तानी लिनलाई चेक बोकेर जान्छ त्यो चाहिँ ड्रई हुन्छ। जसले काट्छ त्यसलाई ड्रअर भनिन्छ। अनि वैकल्पिक ड्रई भन्नाले चाहिँ अर्को पनि हुन्छ वैकल्पिक ड्रई। यो हामीले बुझ्नुपर्छ यो शब्द। विनिमय पत्र स्वीकार नगरेमा भुक्तानी नदिएमा सम्पर्क राख्नुपर्ने भन्ने विनिमय पत्रमा उल्लेख गरिएको दरपिट गरिएको व्यक्तिलाई सम्झाउनुपर्छ।
यदि बाइचान्स भुक्तानी भएन भने सूचना कसलाई दिने, तिम्रो चेक साटिएन भनेर अर्को कसैलाई त्यहाँ सूचना दिनुपर्ने भन्ने लेखाएको छ भने त्यसलाई चाहिँ वैकल्पिक ड्रई भनिन्छ। र हृतपूर्वक धारक भन्छ। हृतपूर्वक धारक भन्नाले चाहिँ भुक्तानी पाउने विनिमय अधिकार पत्रको हकमा सो अधिकार पत्रमा कानुन बमोजिम हक हुन आएको व्यक्तिलाई सम्झनु, जसको नाममा चेक काटिएको छ त्यो चेक काटिएको व्यक्तिलाई सम्झनुपर्छ। अब हृतपूर्वक भुक्तानी भनेको चेक काटिदिइसकेपछि चेक काटिएर त्यो साटिन्छ भने त्यसलाई काटिने र त्यसको सबै शर्त कानुन र शर्त पुरा गरेकोलाई हृतपूर्वकको भुक्तानी भनिन्छ। त्यसमा दरपिट भन्ने हुन्छ। विनिमय अधिकार पत्रको अगाडि पछाडि त्यसलाई सङ्कलन कुनै व्यक्तिबाट कागजमा सो विनिमय अधिकार पत्र विनिमय गर्ने उद्देश्यले दस्तखत गर्ने कामलाई सम्झनुपर्छ। साधारण दरपिट भन्नाले चाहिँ दस्तखत मात्र गरेको दरपिटलाई सम्झनुपर्छ। अथवा फल्नाको नाममा यो एकाउन्ट नम्बरमा चाहिँ जम्मा हुन सक्ने नसक्ने अथवा त्यहाँ लेखिदिने प्रक्रिया हुन्छ, त्यो कुरालाई दरपिट। विशेष दरपिट हुन्छ कुनै खास व्यक्ति निजले अराएको भुक्तानी दिनुपर्ने गरी गरेको दरपिटलाई सम्झनुपर्छ। खास दरपिट पनि गर्न मिल्छ। माग्न साथ भुक्तानी पाउने विनिमय पत्र भनेको चाहिँ चेक हो भन्नाले माग्न साथ देख्न साथ प्रस्तुत गर्न साथ भुक्तानी हुने विनिमय पत्र सम्झनुपर्छ। त्यसलाई चेक भनेर बुझे पनि हुन्छ। त्यसमा भुक्तानी मितिको कुरा हुन्छ। त्यो उल्लेख गरेको मितिलाई सर हुन्छ। सार्वजनिक विधा भन्नाले जुनसुकै सार्वजनिक विधाका दिन कसैले चेक काटेको छ भने त्यस ब्याङ्किङ कारोबार नहुने दिनलाई समेत जनाउँछ। अब त्यसको भोलिपल्ट साटे हुन्छ त त्यो दिनमा साटिएको चेक नसाटिने भन्ने, काटिएको चेक नसाटिने भन्ने हुँदैन। नोटरी पब्लिकले नोटराइज गर्ने कुराहरू पनि चाहिँ दफा 106 मा चाहिँ यो कुरा उल्लेख छ। तोकिएको अथवा तोकियो बमोजिम भन्नाले चाहिँ कानुन अथवा कानुनमा जे कुरा उल्लेख छ त्यो कानुनमा उल्लेख भएको कुरा चाहिँ तोकिएको अथवा त्यो कानुनमा जे कुरा छ अथवा फल्नालाई दिएको छ फल्नालाई दिने अथवा कानुनमा यसो गर्ने भनेर उल्लेख छ भने अब यसरी त्यो चेक अथवा विनिमय पत्रको इन्स्ट्रुमेन्टहरूको बारेमा तपाईँलाई शब्दावलीमा अथवा विषयवस्तुमा अलिकति जानकारी गराएँ। अब के हुन्छ त चेकमा अङ्क र अक्षरमा फरक परेमा विनिमय अधिकार पत्रमा भुक्तानी दिनुपर्ने अङ्कको र अक्षरको फरक परेमा अक्षरमा लेखिएको अनुसारको रकमलाई मान्यता दिन्छ। थप म्याद भन्नाले अब त्यहाँ थप म्यादको कुरा आयो भने माग्न साथ देख्न साथ प्रस्तुत गर्न साथ भुक्तानी दिनुपर्ने भनी लेखिएको विनिमय अधिकारको भुक्तानी मितिले 4औं दिनमा हुनेछ भनेर पनि मितिको पनि उल्लेख गरिएको छ। निश्चित अवधिपछि भुक्तानी भनेर पनि लेखिएको हुन्छ। भुक्तानी मितिको हिसाबले पनि त्यसलाई चाहिँ फरक पार्न सक्छ। त हामीले बेला बेला सेड्युल पेमेन्ट भनेर भन्ने गर्छौँ त्यसलाई जनजीवनको भाषामा। अब भुक्तानीको मिति सार्वजनिक विधा दिन परेमा विनिमय अधिकार पत्रको भुक्तानी मितिको सार्वजनिक विधाको दिनमा परेमा त्यसको भोलिपल्ट भुक्तानी मिति पुगेको मानिनेछ भनेर चाहिँ कानुनले व्याख्या गरेको छ। पक्षको योग्यता, अब चेक साट्ने मान्छेको योग्यता कस्तो हुन्छ त भन्दाखेरि कानुन त करार गर्न सक्ने व्यक्तिलाई विनिमय अधिकार पत्र लेख्ने, खिच्ने तरिका, दरपिट गर्ने र त्यसलाई दरपिट गर्ने र विनिमय गर्ने आज सम्पूर्ण काम गर्न सक्नेछ त्यस्तो व्यक्तिलाई चाहिँ उत्तरदायी हुनेछ भने उत्तरदायी हुन सक्ने व्यक्तिलाई चाहिँ सक्षम व्यक्ति भनेर भनिन्छ। अभिकर्ता एजेन्टको रूपमा पनि चेकको कुरा जोडिन्छ। अभिकर्ताले गरेको काम पनि अथवा कुनै कम्पनीको एजेन्टहरूले काम गरेका हुन्छन्। ब्याङ्कहरूमा पनि ब्याङ्क हेड अफिस फरक हुन्छ, ओनरहरू फरक हुन्छन्, सञ्चालक फरक हुन्छन्, तर त्यहाँ काम गर्ने एजेन्टहरू कर्मचारीहरू अथवा त्यसका हुन्छन्, तिनीहरूले पनि त्यो गर्छन्। अभिकर्ताको योग्यता पुगेको चाहिँ हुनुपर्छ भनेर छ। चेक भुक्तानी दिने ब्याङ्कको दायित्व, अब त्यसो भने चेक भुक्तानी दिने ब्याङ्कको दायित्व चाहिँ के हुन्छ भने ड्ररको प्राप्त निक्षेप भएको अवस्थामा प्रस्तुत भएको चेक हृतपूर्वक रहेछ भने चेकको भुक्तानी ब्याङ्कले दिनैपर्छ। त्यस्तो चेकमा भुक्तानी नदिएबाट ड्रर र हृतपूर्वकको धारकलाई कुनै हानि नोक्सानी भएमा ब्याङ्कले त्यसको क्षतिपूर्ति समेत एन बमोजिम दिनुपर्छ। हानि नोक्सानी ब्याङ्कले गर्न पाउँदैन। ब्याङ्क हामीले धेरै ब्याङ्क साथीहरूले यो कुरा ब्याङ्कमा गइसकेपछि ब्याङ्कले लाइन लगाउने आदि इत्यादि गर्छ। त्यो चाहिँ प्रोसिड्युर र इन्स्ट्रुमेन्ट युज गर्दाखेरि इजिनेसको लागि हो। तर ब्याङ्कले तपाईँलाई बेला बेलामा दुःख दिने गरेको देख्नुहुन्छ। ब्याङ्कमा ब्याङ्कका कर्मचारीले यो कुरा बुझेको हुँदैन या ब्याङ्कका कर्मचारीले बुझी पनि उनीहरू बाध्यता व्यवस्थामा पनि परेका कामको चापले पनि गरे हुन सक्छन्। तर चेक साट्न गइसकेपछि तपाईँको चेक साट्थिन भनेर ब्याङ्कका कहिलेकाहीँ ब्याङ्कका कर्मचारीले भनेको मैले पनि प्रत्यक्ष देखेको छु। तर ब्याङ्कका कर्मचारीले यो कारणले साटिँदैन भन्नु चाहिँ पर्ने हुन्छ।
त्यो पर्नै पर्छ, त्यो गर्नै पर्छ। होइन भने ब्याङ्कले त्यसको जरिमाना त्यो मान्छेलाई दिएको दुःख क्षतिपूर्ति समेत ब्याङ्कबाट वसुल गर्न सकिन्छ। त्यस कारणले ब्याङ्क सबभन्दा ठुलो जवाबदेही हुन्छ कन्ज्युमर, अनि त्यो हुनैपर्छ। किनभने विश्वास सिर्जना गराउने काम पहिलो ब्याङ्कको हो। विनिमय पत्र स्वीकार गर्न सक्ने व्यक्तिको कुरा भने होइन, योग्य व्यक्ति, विनिमय कानुनसँग योग्य व्यक्तिको कुरा हुन्छ। हृतपूर्वक भन्ने शब्द बार बार जोडिन्छ यसमा। मसीको कुरा, डेटको कुरा, एमाउन्टको कुरा, मितिको कुरा, त्यो चेकमा लेखिएको विषयवस्तुको कुरा अथवा चेकमा जोडिने लिने अनि त्यो प्रत्यक्ष पक्षको कुरा, दरपिटको कुरा अथवा पछाडि सिग्नेचर गर्ने कुरा, उत्तरदायी हुनुपर्ने कृत्य हो भन्ने थाहा छ भने कृत्यको कुरा, कहिलेकाहीँ डाउट हुन्छ, डाउटेबल चेकहरू पनि आउँछन्। कृत्य मानिलिउँ कृत्य हो भन्ने थाहा भएको वा कृत्य हो भन्ने थाहा पाउन सक्ने अवस्थाको विनय पत्र स्वीकार गर्ने व्यक्तिले विनय पत्र कृत्य भएको आधारमा मात्र उत्तरदायित्व मुक्त हुन पाउने छैन। यदि कसैको कृत्य चेक बोकेर हिँडिन्छ भने चाहिँ त्यसको जवाबदेही जसले बोकेको कृत्य चेक बोकेको छ उसैले बिहोर्नुपर्छ। त्यसमा कानुनी कडाभन्दा कडा कारबाही हुन्छ। प्रतिफल बिनाको विनिमय अधिकार पत्र, यदि प्रतिफल रिजल्ट छैन अथवा खाली चेक छ, स्वीकार गरिएको, दरपिट गरिएको, अथवा त्यो धारकले त्यस्तो विनिमय अधिकार पत्रको रकम हस्तान्तरण गर्ने व्यक्ति र अनि कुनै पक्षबाट फिर्ता लिन सक्नेछ। अथवा खाली चेक कहीँ भेटेको छ अथवा खाली चेक दिएको रहेछ भने त्यो चाहिँ फिर्ता माग्न सक्ने कुरा छ। अर्को दिन प्रति दिनुपर्ने अथवा कुनै चेक विनिमय अधिकार पत्र हराउने धारकले अनुरोध गरेमा ड्ररले प्रतिज्ञापत्र लेखिएको व्यक्तिको आवश्यक जमानत प्रतिलिपि तयार गर्न लागेको खर्च लिए अर्को अनि तपाईँको चेक हरायो भने त्यो चेकको सट्टा अर्को चेक दिन्छ। अब तपाईँले केही कुरा चाहिँ हामीले जान्नुपर्छ। हामीले चेक हराउने बित्तिकै के गर्ने, चेक हराउने बित्तिकै यति नम्बरको चेक हरायो भनेर ब्याङ्कमा तुरुन्त खबर गर्नुपर्छ। जुन ब्याङ्क छैन भने त्यो ब्याङ्कसँग सम्बन्धित अर्को ब्याङ्कमा गएर, त्यही ब्याङ्कका अरू ब्रान्चमा गएर अथवा फोन सम्पर्क गरेर अनलाइनबाट फोन लिएर अथवा कहाँबाट त्यो ब्याङ्कमा यति नम्बरको मेरो चेक हराएको जानकारी गर्नुपर्छ। त्यो अवस्था छैन भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्कको लागि प्रहरी कार्यालयमा जानुपर्छ। त्यो गरेपछि नभए नजिकै कुनै राष्ट्र ब्याङ्कहरू छन् भने त्यो ब्याङ्कमा गएर गर्नुहुन्छ अथवा कानुन व्यवसायीलाई तुरन्त खबर गरेर कानुन व्यवसायी मार्फत फोन गराउन सक्नुहुन्छ अथवा कुनै अरू ब्याङ्कमा गएर त्यहाँका ब्याङ्क म्यानेजरलाई मेरो यस्तो भयो मलाई सहयोग गरिदिनुहोस् भनेर ब्याङ्कहरूका वाणिज्य ब्याङ्कहरूमा गएर त्यहाँका म्यानेजरहरू अथवा त्यहाँका कर्मचारीसँग रिक्वेस्ट गर्नु, उहाँहरूले पनि तपाईँलाई प्रोसिड्युर बताइदिन सक्नुहुन्छ। चेक हस्तान्तरण गर्ने इन्स्ट्रुमेन्ट हो। अब यसलाई हामीले अलिकति यसका 5वटा नियमको बारेमा हेरौँ। यसका 5वटा नियम छन्। म तपाईँलाई त्यो 5वटा नियम सेयर गर्दैछु। यो किन चेक काटिन्छ, यो चाहिँ ब्याङ्कको ब्याङ्कले गर्ने विश्वासको आधारमा, ब्याङ्कलाई गर्ने विश्वासको आधारमा विश्वास बढाउनको लागि चेक काट्ने र सजिलोको लागि चेक काट्ने प्रचलन हो। अब चेक बाउन्स हुँदाखेरि 5वटा कुरा हामीले धान्नुपर्छ। अब 90 दिनको कुरा, अब 90 दिन, अब 60 दिन, अब त्यो चेकको कानुन त हुने दिनलाई हामीले हेर्नुपर्छ। 90 दिनको कुरालाई विशेष ध्यान दिनु पर्यो। अब 90 दिन पछाडि पनि चेक साटिएन भने अदालत ढकढक्याउने कुरा रहन्छ, 1 नम्बर। अब 2 नम्बरमा चाहिँ हामी नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 1943A भन्ने चाहिँ इन्डियामा छ। इन्डियामा चाहिँ त्यसमा अनुसार कानुन मुताबिक चल्छ। यो चाहिँ 60 दिन सीमा तोकेको छ इन्डियामा चाहिँ। अब त्यसो हुँदाखेरि अर्को अदालती यदि तपाईँलाई शिकायत गर्दा समेत तपाईँको चेक 3चोटि साट्न जाँदा समेत पनि चेक साटिएन भने त्यो चेकलाई साट्न जाँदा पनि साटिएन भने तपाईँले चेक डिसअनर भएको ब्याङ्कबाट स्लिप प्राप्त हुन्छ। त्यो स्लिप मार्फत र उसलाई चेक साट्दा नसाटिएको भन्ने जानकारी गराउने चलन पनि छ। त्यो इन्डियामा चाहिँ चलन एकचोटि नोटिस भेज्नै पर्छ। नेपालमा त्यस्तो चलन त छैन, तर नोटिस हामीले दियौँ भने चाहिँ राम्रो हुन्छ। अर्को शिकायत गर्ने भन्छ। तपाईँले दिएको चेक साटिएन भने शिकायत गर्ने भने फोन मार्फत अथवा कुनै पनि टेक्स्ट मार्फत, अब इन्डियामा चाहिँ लिखितै माग्छ। इन्डियामा चाहिँ तपाईँ चेक नसाटिएको जानकारी पक्षलाई दिनुपर्छ
र लिखित रूपमा जानकारी दिइसकेपछि अनि शिकायत गरेर दिन्छ। इन्डियामा चाहिँ अलिकति फरक छ। इन्डियामा के छ भने तपाईँ यदि चेक डिसेम्बर भएको भने ठ्याक्कै डबल फिर्ता पाइन्छ। डिसेम्बर कारबाही पर्यो भने ठ्याक्कै डबल तिर्नुपर्छ। अनि मुद्दा पर्दा पर्दै कसैले पैसा ल्याएर तिरिदियो भने छाउँ ब्याज हिसाब अथवा त्यसको लाग्नुपर्ने जरिमानासहित आएर तिर्यो भने मिल्न पनि मिल्छ। अदालती कारबाही गर्दा चाहिँ 20% देखि 100% दण्ड जरिमाना समेत भनेर चाहिँ त्यो चाहिँ राज्यले इन्डियामा चाहिँ प्रयोग गर्छ। नेपालमा पनि दण्ड जरिमानाको व्यवस्था छ। त्यसलाई हामीले त्यसरी हेरौँ। अब अर्को चेक विनिमय आदान प्रदान अझ हेर्ने भने चेक अनादर सम्बन्धीका धेरै कानुनी उपचारहरू हामीले थाहा पाउनु पर्ने हुन्छ, जसको लागि समाजमा व्यक्तिहरूबीच संस्थाबीच आपसमा हुने कारोबार व्यवस्थित गर्नको लागि चेक भन्ने एउटा इन्स्ट्रुमेन्टको प्रयोग गरिएको हुन्छ। चेक इन्स्ट्रुमेन्ट चाहिँ त्यो नितान्त आवश्यक रहन्छ। त्यसकारणले हामीले भन्न सक्छौँ नेपालमा ब्याङ्किङ कारोबारलाई व्यवस्थित गर्नको लागि विनिमय अधिकार पत्र ऐन 2034 आएको, यो ऐन विशेष कानुनको रूपमा रहेको छ। यस कानुनको दफा 107 क बमोजिम ब्याङ्कमा आफ्नो निक्षेप छ वा छैन भने छैन अथवा एकिन कति छ भन्ने जानकारी गर्ने काम स्वयं एकाउन्ट जसको छ उसको जवाबदेही हुन्छ। यदि त्यस्तो व्यक्तिले चेक काटी कसैलाई हस्तान्तरण गरेमा त्यसरी हस्तान्तरण गरिएको चेक भुक्तानीका लागि सम्बद्ध ब्याङ्क तथा वित्तीय संस्था समक्ष प्रस्तुत गर्दा प्राप्त निक्षेप नभएको कारणबाट चेक अनादर भएमा चेक काट्ने व्यक्तिबाट चेकमा उल्लेखित रकम ब्याज समेत धारकलाई भराइदिनु पर्ने गरी बाध्यकारी कानुन व्यवस्था गरेको देखिन्छ। खातामा रकम नभएको अवस्थामा चेक काट्ने व्यक्तिलाई 3 महिना कैद र 3000 रुपियाँ जरिमाना वा दुवै सजाय हुन्छ भन्ने कानुनले उल्लेख गरेको छ। यस्तो कार्यलाई कानुनको व्यक्तिवादी फौजदारी अपराध रूपमा लिइन्छ। तर यो देवानी प्रकारको लेनदेनसँग जोडिन्छ भने, लेनदेनसँग हेरिन्छ भने र यसो हेर्दा हाम्रो व्यावहारिक जनजीवनमा यो चाहिँ लेनदेनकै आधारशिलाको रूपमा व्यवस्थित भएको छ। अब त्यसलाई हामीले सरल हेर्दाखेरि अर्को एउटा कानुन छ, त्यो कानुनलाई पनि हामीले हेर्दै हुन्छ। जस्तै ब्याङ्किङ कसुर र सजाय ऐन 2064, त्यो चाहिँ ब्याङ्कसँग सम्बन्धित, ब्याङ्कका व्यवहारसँग सम्बन्धित हो। तर यो चेक चाहिँ ब्याङ्कको एउटा इन्स्ट्रुमेन्ट हो। अलिकति फरक छ हामीले हेर्नु भने। इन्स्ट्रुमेन्ट र त्यो ब्याङ्किङ सिस्टम फरक हो। ब्याङ्कमा सिस्टमभित्रको इन्स्ट्रुमेन्ट एक्सचेन्जको आधार हो भने ब्याङ्कसँग जोडिने कारोबार चाहिँ अरू कसुरहरू चाहिँ फरक हो। यदि चेकलाई ब्याङ्किङ कसुरसँग जोडेर सजाय गर्ने भने पीडितले जुन आफ्नो कारोबार अथवा रकम बिग्रेको छ अथवा जुन रकम प्राप्त गर्नुपर्ने त्यो प्राप्त गर्न कसुर सजायसँग जोड्ने र हेर्ने ब्याङ्किङ कसुरसँग प्राप्त नगर्न सक्ने ठगीमा राज्य चाहिँ त्यसको जवाबदेही हुनुपर्ने हुन्छ। तर व्यक्तिवादी भइसकेपछि जसको पैसा अथवा ड्रईले पैसा रिटर्न पाउनुपर्ने जुन आधार छ त्यो चाहिँ नपाउने हुनसक्छ। त्यसकारणले यसलाई हामीले सरस्वती हेर्दाखेरि प्रहरीले मुद्दा चलाउने, फिरादबाट चलाउने अथवा प्राइभेट कानुन व्यवसाय अथवा लयरहरूले प्रयोग गरेर चाहिँ मुद्दा लेखेर गरेर कुन बेस्ट हो अथवा कुन चाहिँ प्र्याक्टिसमा छ भनेर सर्वोच्च अदालतका केही नजिरहरूलाई पनि हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ एक्सचेन्ज इन्स्ट्रुमेन्ट अफ एक्सचेन्जको बेस भएको हुनाले यसलाई विनिमय पत्रकै रूपमा चाहिँ ग्राह्यता दिएको जस्तो देखिन्छ। अझ जस्तै सर्वोच्च अदालतको 2072 साल अङ्क 8 को निर्णय 9452 लाई व्यक्ति बीचको कारोबारसँग जोडेर चाहिँ चेकलाई चाहिँ त्यो सर्वोच्च अदालतले बोलेको देखिन्छ। यो अभियोग मार्फत आयो भने अभियोग चाहिँ यो लेनदेन हो भन्ने कुरासँग त्यसले जोडेको छ, त्यो फैसलाले जोडेको छ। त्यसकारणले चेक काटी ब्याङ्कबाट भुक्तान नभई चेक अनादर भएको विषयमा विनिमय अधिकार पत्र ऐन 2034 अनुसार सम्बद्ध जिल्ला अदालतमा मुद्दा लाग्ने र न्याय निरूपण हुने खालको व्यवस्था जो चाहिँ हो त्यतातिर चाहिँ जानुपर्छ, त्यो चाहिँ ठिक हो भनेर चाहिँ सर्वोच्चको फैसलाले बोलेको देखिन्छ। अथवा यसलाई हामीले हेर्ने भने मुद्दा सम्बन्धी विनिमय पत्र अधिकार ऐनको 2034 को दफा 108 बमोजिम कारण परेको मितिले 5 वर्षभित्र चाहिँ दायर गरिसक्नुपर्छ भनेर चाहिँ अलिकति बोलेको छ।
यसरी हेर्नुपर्ने देखिन्छ। अब हामी विनिमय अधिकार पत्र ऐन 2034 र बैंकिङ कसुर ऐन तथा सजाय ऐन 2064 उल्लेख भएको चेक सम्बन्धी कानुनी व्यवस्थालाई कुन कानुनी मार्ग चाहिँ उचित हो भन्ने कुरा दुविधायुक्त चाहिँ रहेको छ नै। हामीले त्यसलाई दुविधायुक्त नै मान्नुपर्छ। कमन सामान्य जनतालाई दुविधायुक्त मान्नुपर्छ। तर तपाईँ सम्बन्धित कानुन व्यवसायीसँग जानुभयो भने कानुन व्यवसायीले तपाईँलाई उचित सल्लाह परामर्श दिने गर्नुहुन्छ। त्यो चाहिँ सबभन्दा ठुलो हो। किनभने चेकसँग, एमाउन्टसँग, लेनदेनसँग जोडिन्छ भने तपाईँको सबभन्दा सहयोगीको रूपमा, तपाईँलाई विषयवस्तुको विज्ञको रूपमा चाहिँ कानुन व्यवसाय नै यसमा अगाडि आउनुहुन्छ। तपाईँलाई कन्फ्युज भएमा कानुन व्यवसायलाई नै सोध्नुपर्ने हुन्छ। तर नर्मली हामीले देख्दा सरसत्तै हामीले भन्दा चाहिँ चेक अनादरसँगै जोडेर हेर्नुपर्छ भन्ने यसको कुरा हो। अब चेक अनादरलाई अर्को किसिमले पनि हेर्न सकिन्छ। यो रितपूर्वक अनादर भएको छ भने, रितपूर्वक अनादर छ भने यो त्यसलाई चाहिँ चेक अनादरको एउटा परिधि हुन्छ, त्यसको पायामिटर हुन्छ, त्यसको एउटा प्रोसेस हुन्छ अनादरको। मिति, सही छाप सबै प्रक्रिया पुगेको र ब्याङ्कमा गएर चेक साट्न जाँदा नसाटिएको जुन त्यसको एउटा कार्यविधि छ, त्यो कार्यविधि अथवा कारोबार सुव्यवस्थित, ब्याङ्कमा कारोबार सुव्यवस्थित र सुनिश्चित गर्नको लागि चेक लिएर जाने मान्छेलाई तुरुन्त साट्दिने जुन पद्धतिमा काहीँ एउटा कार्यविधि हुन्छ, त्यो कार्यविधिमा नपरेको चेकलाई चेक डिसनरको रूपमा लिइन्छ। अथवा नसाटिएको चेकलाई जसले चेक लिएर जानुभएको छ अथवा जसको खातामा चेक जम्मा गर्न खोजिएको छ उहाँकोमा पैसा जम्मा नहुने र ब्याङ्कले तपाईँलाई पैसा साटिएन भनेर खबर गर्ने जुन हुन्छ, डिसनर भयो भनेर भन्ने हुन्छ, त्यसैलाई हामीले भन्ने हो। अब यसरी चेक अनादर रकम भुक्तानी गर्ने कार्य भएको हुँदा यो चेक अनादरको विषय बैंकिङ कसुर सजाय ऐन 2064 बमोजिम कारबाही गर्ने प्रक्रिया उपयुक्त होइन भन्ने हामी कानुन व्यवस्थाले भन्ने गर्छौँ। सबभन्दा उपयुक्त उपचारको बाटो भनेको विनिमय अधिकार पत्र ऐन 2034 ले निर्धारण गरेको कानुनी प्रक्रिया अनुसार चेक अनादर मुद्दा लिएर जानुपर्ने हुन्छ। ऐनले तोकेको जिल्ला अदालतमा कानुनी उपचार लिनुपर्ने हुन्छ। चेक अनादर आर्थिक अपराधसँग सम्बन्धित एउटा कसुर हो। यसका लागि चेक अनादर सम्बन्धी कसुरको दण्ड सजायको कानुनी रूपमा एकरूपता ल्याउन कानुन सामयिक संशोधन गरिनुपर्छ भन्ने हामीले भनेका छौँ। तर अहिले सर्वोच्च अदालतको केही फैसलाहरूबाट चाहिँ यो बैंकिङ कसुर भन्दा पनि आर्थिक अपराधसँग जोडिएको हुनाले अथवा यो इन्स्ट्रुमेन्टल अपराध, यो आर्थिक इन्स्ट्रुमेन्टल अपराधसँग जोडिएको जस्तो अथवा ठगी जस्तो अथवा एक किसिमको बेमानी जस्तो भएको हुनाले यसलाई चाहिँ चेक अनादरको चाहिँ हामीले ठ्याक्कै अधिकार पत्र ऐन, विनिमय अधिकार पत्र ऐन 2034 र राष्ट्र ब्याङ्कले दिएका निर्देशन र राष्ट्र ब्याङ्कले गरेका सूचनाहरूको आधारमा चाहिँ यो मुद्दा लाग्ने गर्छ। अब चेक अनादरका विषयलाई हामीले सरस्वती कसरी अरू किसिमले हेर्ने भन्दा पनि, अरू विषयसँग जोड्ने भन्दा पनि चेक अनादरका ठ्याक्कै हृतपूर्वक चेक खिच्ने ड्रर एक, त्यसको मतलब ड्ररले आफूले तिर्नु नपर्ने व्यक्तिलाई त्यसरी रकम मिति सबै उल्लेख गरी आफ्नो सही छाप समेत गरी चेक त्यत्तिकै दिएको रहेछ भन्न सक्ने अवस्था हुँदैन। यदि त्यो हो भने, यदि त्यस्तो हो, बाई चान्स त्यस्तो भएको रहेछ भने ड्ररले उक्त ब्याङ्कमा यति नम्बरको यस्तो प्रकारको चेक मैले कारणवश यस्तो अवस्थामा यसरी मैले काटेँ भनेर तुरुन्त ब्याङ्कलाई सूचना दिएको छ कि छैन, त्यो सूचना अनुसार उहाँको पछि जो ड्रईले त्यो चेक सम्बन्धी इस्यु उठ्दाखेरि त्यो कुरासँग त्यसको रिलेभेन्टी टेस्ट गर्दाखेरि फ्याक्ट हुन्छ कि हुँदैन, त्यो कुरा हुन्छ एउटा। अर्को, चेक खिच्ने ड्ररसँग सम्पर्क राख्नु, रिफर टु ड्रर भन्छ। त्यो भन्नुको अर्थ खातामा प्राप्त रकम नभएकोले ब्याङ्कमा चेक फिर्ता गरेको रहेछ भन्ने कुराको न्यायिक अनुमान गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले न्यायिक अनुमान चाहिँ त्यो हुन्छ भन्ने एउटा फैसलाले बोलेको छ। आफ्नो खातामा रकम नै मौजात नरहेको थाहा जानकारी हुँदाहुँदै चेक काटेर दिएको, चेक साट्न नसकेको कार्यले ब्याङ्किङ प्रणालीमा अविश्वास उत्पन्न हुन जाने हुँदा कम्पनी सञ्चालकहरूले गरेको कार्यलाई विद्यमान कानुन अनुसार कार्य मान्न नमिल्ने भनेर सर्वोच्चको एउटा फैसला, त्यो फैसला चाहिँ सर्वोच्च अदालतको निर्णय नम्बर 8950 नेकपा 2070 को अङ्क 1 मा उल्लेख छ।
मतलब चेक काट्ने मान्छेले के यकिन गर्नु पर्यो भने चेकको एमाउन्ट मिति र मेरो मौजातको सबै पुरा गरिसकेर थाहा पाइसकेपछि मात्रै चेक काट्नुपर्छ र ब्याङ्किङ प्रणालीलाई अविश्वास हुने किसिमले चेक काट्नुहुन्न भन्ने र त्यस्तो चेक काटेमा कारणवश त्यसको जेन्युन कारणसहित त्यो चेकलाई रोक्न चाहिँ सकियो, तर कारण बिना चेक काटिसकेपछि पेमेन्ट तिर्नुपर्ने होइन भन्न चाहिँ सकिएन भन्ने कुरासँग चाहिँ जोडिन्छ। मैले अघि कहाँ जाने, कसरी मुद्दा गर्ने अथवा कुन चाहिँ ठिक हुन्छ भनेर त्यसरी गरिसकेँ। अब यसलाई हामीले हेर्दाखेरि सरस्वतीको कानुन व्यवसायी नै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ हामीले वाणिज्य कानुन सम्बन्धी केही महत्त्वपूर्ण नजिर छन्, ती नजिरलाई ध्यान दिनुपर्छ। भाग 4 2063 पृष्ठ 335 कर्म सङ्ख्या 44 यसमा छन्। अर्को नेकपा कानुन पत्रिका 2067 को नियम 8361 पृष्ठ नम्बर 687 र 68 को नियम 8627 र 893 यो चाहिँ हेर्नुपर्छ र विशेष त चेक सम्बन्धी मुद्दा चाहिँ विनिमय अधिकार पत्र ऐन 2034 को दफा 66, 67 र 107 क र 108 चाहिँ जोडिन्छन्। त्यसकारणले हामीले चेक कारोबार गरौँ तर विश्वासको आधारमा गरौँ। चेक काटिसकेपछि त्यसलाई चेक साट्ने वातावरण सिर्जना गर्नुपर्छ। चेक काटिसकेपछि चेकमा भएको एमाउन्ट साटिनुपर्छ, तुरुन्त पेमेन्ट पाउनुपर्छ भन्ने ब्याङ्किङ प्रणालीको विश्वास, नेगोसिएबल इन्स्ट्रुमेन्टको कुरा र कानुनको कुरा। तपाईँ सँगसँगै मैले भारतको कानुनको कुरा गरेँ। भारतको कानुनमा एमएम र एमएफ भन्ने हुन्छ, एउटा चाहिँ त्यो म्याजिस्ट्रेट अफ ल र म्याजिस्ट्रेट अफ कोर्टले त्यसलाई गमन गर्छ। भारतमा चाहिँ लिखित रूपमा सूचना दिनुपर्छ, तिम्रो चेक साटिएन भनेर जसले चेक काटेको छ उसलाई लिखित रूपमा सूचना पठाएको हुनुपर्छ। सूचना पठाउन नसक्ने अवस्था छैन, हुलाक मार्फत त्यो उसले उसको नाम र ठेगानामा पठाइएको रजिस्ट्रीको प्रमाण हुनुपर्छ। अनि भारतमा चाहिँ 90 दिनभित्र भने त्यसको 15 दिनभित्र त्यसको सम्पूर्ण प्रक्रिया गरेन भने पर्खिन सक्ने अवस्था रहेछ भने 90 दिनसम्मको कुरा पनि हुन्छ। त्यति दिनभित्र पनि गरिएन भने भारतमा चाहिँ 20% देखि 49% अथवा डबल रकम नै भारतले चाहिँ त्यो जसले चाहिँ काटिदियो उसलाई फिर्ता गरिदिन्छ। भारतमा चाहिँ त्यति नेपालभन्दा नि अझ कडा देखिन्छ। र नेपालमा पनि अहिले के देखिन्छ भने चेक काटिसकेपछि लगभग पैसा तिर्नुपर्छ। चेक बराबरको एमाउन्ट चेक काट्नुभन्दा अगाडि आफ्नो हरिसाबको टोटल यकिन नगरिकन चेक काटेमा नतिरी सुख छैन भन्ने खालको कानुनी व्यवस्था देखिन्छ। त्यो हुनलाई चाहिँ जेन्युन कारण छदेखि बाहेक अरू अवस्थामा तिर्नै पर्छ। र चेक काट्दाखेरि होसियार साथ व्यवस्थित भई मुलुक कानुन सम्बद्ध रहेर चेक ब्याङ्किङ प्रणाली सिस्टमलाई विश्वासिलो र एकदम मर्यादित बनाउने र आफूले पनि आफूले गरेको कारोबारप्रति विश्वास बढाउनको लागि नेगोसिएबल इन्स्ट्रुमेन्टको रूपमा चेक काट्नुहोस्, जसले कारोबार र आफू र ब्याङ्किङ प्रणालीलाई विश्वास प्रदान गरोस्। सर्वसाधारणलाई चेक सम्बन्धी इस्युमा तनाव नहोस् भन्ने नै हामी सबैले सोचेका हुन्छौँ। तपाईँहरूले सोध्नुभएको लगभग 100वटा क्वेसन थियो। 100वटा क्वेसनलाई मैले जानेसम्म अलिअलि बुकहरू र कानुन ऐनहरू हेरेर तपाईँलाई सेयर गरेको छु। सबैलाई नमस्कार। चेक विश्वासको आधार हो, ब्याङ्किङ र विश्वास र उन्नतिको आधार हो। यसलाई हामीले कायम गर्नुपर्छ भन्दै आजलाई तपाईँहरूले सोधेका क्वेसनको उत्तर दिएन, आफै जान्नुहोस्। धन्यवाद, नमस्कार।